एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, अघिल्ला वर्षहरूमा झैं यस वर्ष पनि वर्षायामको सुरुवात भएसँगै देशभर बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिहरूको सामना नेपालीले गर्नु पर्यो। सयौं घर परिवार विस्थापित भए, कैयौंको निधन भयो, कैयौं बेपत्ता भए। विपत्तिले यस वर्ष पनि नेपालीलाई दुखी बनायो। नेपालमा वर्षेनी बाढी र पहिरोले निकै क्षति गर्ने गर्छ। एकातर्फ नेपालको भौगोलिक संरचना नै डाँडापाखाको छ। पहिरोको जोखिम नेपालको जुनसुकै भूगोलमा छ। जलस्रोतकै विश्वको दोस्रो देश हो नेपाल। यसर्थ वर्षायाममा बाढी त आउने नै भयो। एकातर्फ नेपालमा अहिले भौगोलिक अध्ययन नगरी जताततै सडक निर्माण गरिने गरेको छ। जताततै डोजरले सडक खन्दा त्यसको प्रभाव स्वरूप धेरै पहिरो गइरहेको पनि देखिएको छ। र खोलाको डिलमै भए पनि व्यापार व्यवसाय गर्ने उद्देश्यले बाटोमा घर तथा पसल निर्माण गर्दा बाढीले कैयौंको घर र ज्यान नै बगाएको पनि छ। यद्यपि कतिपय जिल्लामा भने निरन्तर अनपेक्षित रूपमा बाढी पहिरोको मारमा परेको पनि देखिन्छ। उदाहरणका लागि सिन्धुपाल्चोकको कुरा गर्ने हो भने निरन्तर ठूला ठूला पहिरो गइरहेका छन्। त्यसको भौगोलिक रूप अध्ययन गर्नु आवश्यक छ। बागलुङ जिल्लामा पनि वर्षेनी सानो ठूलो बाढी र पहिरोका कारण ज्यान गुमाउनेहरू र घरबार विहीन हुनेहरूको संख्या बढ्दो छ। यस वर्ष पनि बारम्बार बागलुङ जिल्लाले विपदको सामना गर्नु पर्यो। बागलुङ विपत्तिमा पर्नेहरूले अझै उचित राहत पाएका छैनन्, पुनर्स्थापित हुन सकेका छैनन्, बेपत्ताहरू भेटिएका छैनन्, सञ्चार, विद्युत लगायतका सुविधाबाट अझै वञ्चित भइरहेका छन्। बागलुङमा आएको बाढी पहिरोले निम्त्याएको समस्याको सम्बन्धमा केन्द्रित हुनेछौँ आजको बिग न्यूजमा। दर्शकबिन, बागलुङमा यस वर्ष मनसुन सुरु भएसँगै बाढी र पहिरोको विपत्तिबाट 590 घर परिवार विस्थापित भएका छन्। पीडित परिवार अझै उचित तवरले पुनर्स्थापित हुन सकेका छैनन्। कैयौंको निधन भएको छ। बेपत्ताको संख्या पनि उत्तिकै छ। सञ्चार सुविधा, विद्युत यातायातको पनि समस्या भएको छ। कोरोना त्रासको यस्तो विषम परिस्थितिमा प्राकृतिक रूपमा पनि विपत्ति सामना गर्नुपर्दा जनता दुखी भएका छन्। पीडित परिवारले सरकारसँग पुनर्स्थापना गरिदिन माग गरिरहेका छन्। मनसुन सुरु भएसँगै नेपालभर प्राकृतिक प्रकोप तथा विपत्तिहरूको घटना निरन्तर घटिरहेका छन्। सयौं घर परिवार विस्थापित भएका छन्। दर्जनौंले अकालमा ज्यान गुमाउनु परेको छ भने यो रिपोर्ट तयार पार्दासम्म 30 जना भन्दा बढी बेपत्ता पनि छन्। बागलुङमा पनि यस वर्षको वर्षायाम सुरु भएसँगै बाढी पहिरोको विपत्तिबाट 590 घर परिवार विस्थापित भएका छन्। विस्थापित हुनेमा सबैभन्दा बढी ढोरपाटन नगरपालिकामा छन्, जहाँ 144 घर परिवार विस्थापित भएका छन्। भदौ 17 गते ढोरपाटन नगरपालिका वडा नम्बर 5, 6, 7, 8 र 9 मा आएको बाढी पहिरोले सडक र बस्ती छेद विच्छेद भएका छन्। 3 साता बित्दा पनि पीडितले पर्याप्त राहत पाउन सकेका छैनन्। पीडितहरू अझै पनि ओतसम्म नपाएर बिचल्लीमा परेका छन्। मृतकका परिवार शोकमग्न छन् भने बेपत्ताका परिवार सास न लासको अवस्थामा छन्। शव नभेटिँदा उनीहरूले प्रशासनबाट पाउने राहत समेत नपाएको अवस्था छ। त्यसैगरी भुजी खोलाको बाढीले लाकुरी बोट, सुकुरदुङ, घट्टबोट, दुना पँधेरा, दुवाल र फलेघरका गरी 126 परिवार विस्थापित भएका छन्। उनीहरूमध्ये केहीले पाल टाँगेर बसेका छन् भने धेरैजसो गोठ र आफन्तको घरमा बसेका छन्। त्यहाँ पनि अधिकांश मानिस राहतको पर्खाइमा छन्। 22 जनाको मृत्यु भएको उक्त बाढी पहिरोमा 16 जना बेपत्ता छन्। बाढी पहिरोका कारण एकातिर जनजीवन शोकमग्न भएको छ, अर्कोतर्फ आवत जावतमा उत्तिकै समस्या छ। मृत्युवाङदेखि ढोरपाटनसम्मको झण्डै 20 किलोमिटर सडक छेद विच्छेद छ। दैनिक उपभोग्य सामग्रीहरू आयात गर्नै पनि समस्या छ। खाद्यान्न लगायतका सामग्री ल्याउनेहरू पनि कष्टकर यात्रा गर्न बाध्य छन्। अत्यावश्यक सेवाका लागि जोखिम मोलेर हिँड्नु परेको छ। बालबालिका र वृद्ध वृद्धाका लागि अझै धेरै समय यात्रा गर्न कठिन हुने सम्भावना देखिएको वडा नम्बर 9 का अध्यक्ष हरिबहादुर घरतीमगर बताउनुहुन्छ। यी हाम्रा वस्तुगत कुराहरू भए र विपदको कुरामा सहयोग गर्ने कुरा विभिन्न हिसाबबाट गर्ने नै भयो र हाम्रो
हाम्रो स्थानीय सरकारका प्रमुख मेयर साहबले पनि सहयोग गर्ने कुरा वचन गर्नुभयो र म वडा नम्बर 9बाट पनि के गर्नुपर्ने 8 र 9बाट हामी के गर्न सकिन्छ त्यसमा हामी कटिप जारी छ र 76 घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। झन्डै 70 घरहरू आंशिक क्षति भएका छन्। धेरैको सङ्ख्यामा पशु चौपायाहरू नष्ट भएका छन्। ट्र्याक्टरहरू फर्निचरहरू ध्वस्त भएका छन्। झन्डै 12 भन्दा बढी त 12वटा जति बाइकहरू ध्वस्त भएका छन् र विद्यालय 2वटा विद्यालय सब ध्वस्त भएको छ अनि स्वास्थ्य चौकी ध्वस्त भएको छ। यता भुजी खोलाको बाढीले ढोरपाटनवासीमा पुर्याएको चोट ओभानो हुन नपाउँदै जैमिनी नगरपालिकामा अर्को विपद आइलाग्यो। भदौ 28 र 29 गते जैमिनीका 3 जनाले पहिरोमा परि ज्यान गुमाए। थप स्थानीयहरू घरबारविहीन भएका छन् भने विद्यालय र सडक भत्किएर समस्यामा परेका छन्। त्यसको 2 दिन अघि बडीगाड गाउँपालिका वडा नम्बर 10 दर्लिङमा पहिरोले 35 वर्षीय युवकको ज्यान लियो। भदौ 24 गते ताराखोलावासीलाई बाढीले सतायो। भाग्यवश मानिसहरू त जोगिए, तर घर, झोलुङ्गे पुल, जलविद्युत आयोजना लगायतमा क्षति पुग्यो। यी भौतिक संरचनाको क्षतिबाट उनीहरू अहिले पनि समस्यामै छन्। भदौ 17मा भुजी खोलामा आएको बाढीले त कैयौं वर्ष यताकै ठूलो प्राकृतिक विपत्ति निम्त्यायो। बाढीमा परि 22 जनाको ज्यान गयो, 16 अझै बेपत्ता छन्। सयौं परिवारको उठिवास भएको छ। बालबालिका अभिभावक विहीन बनेका छन्। भौतिक संरचनामा पुगेको क्षतिको कुनै लेखाजोखा छैन। वर्षेनी पहिरोका छिटपुट घटना भइरहने निसीखोला गाउँपालिकामा गत साउन 13 र 30 गतेको पहिरोमा पुरिएर 3 जनाको मृत्यु भयो। साउन 13 मै तमानखोला गाउँपालिका स्थित एक घरका 2 बालबालिकाको पनि पहिरोले नै ज्यान लियो। ती स्थानहरूमा पनि भौतिक संरचनाको क्षति भएको छ, जसका कारण नागरिक समस्यामा परेका छन्। बागलुङ नगरपालिका पनि यो वर्ष विपदबाट जोगिन सकेन। गत साउन 10 गते बागलुङ 1 नियर घाटको पहिरोमा 1 जनाले ज्यान गुमाउनु पर्यो भने अर्का 1 जनाको अवस्था अझै पनि अज्ञात छ। गत असार 6 गते काठेखोला गाउँपालिका वडा नम्बर 4 तङ्गाममा खसेको पहिरोमा परि 38 वर्षीय महिलाले ज्यान गुमाएको घटनाबाट सुरु भएको बाढी पहिरोको विपदबाट यो वर्ष याममा जिल्लाले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। यो वर्ष अधिक वर्षा भएका कारण बाढी पहिराका घटना धेरै भए। शरद ऋतु आउन लागे पनि वर्षा रोकिने छाटकाट छैन। मनसुन सक्रिय नै रहेकाले अझै पनि जोखिमको स्थिति छ। नेपालमा सामान्यतया अंग्रेजी महिना जुन 10 मा मनसुन भित्रिएर सेप्टेम्बर 23 मा अन्त्य हुने गर्छ। व्यवसाय गर्न र सडकको सुविधाका कारण मानिसले खोला छेउमा घर बनाउने गरेको कारण बाढीको चपेटामा पर्ने गरेका छन्। सालझण्डी ढोरपाटन सडक भुजी खोलाको किनारै किनार अघि बढेको छ। कतिपय मानिस वस्तुभाउ लिएर बुकी गएका कारण बाढीबाट बच्न सफल भएका छन्। ढोरपाटन नगरपालिका वडा नम्बर 9 को देउराली नजिकैबाट खसेको पहिरोले थुनिएको भुजी खोला 81 फुटेर बाढी आउँदा तटीय क्षेत्रमा बस्ती बगाएको हो। लाकुरी बोट, दुने पँधेरा, भुसुन्डे, सुप्राङ, घट्टबोट, चेप्टाजुर, दुवाल र फल्ले घरमा ठूलो क्षति पुगेको छ। बाढीमा ज्यान गुमाउने 21 जना र बेपत्ता 16 जना वडा नम्बर 9 कै हुन्। मृतक मध्ये 1 जना युवा ढोरपाटन घुम्न आएका गलकोट नगरपालिका घर भएका युवा थिए। सडक, विद्यालय, पुल, जलविद्युत आयोजना, सामुदायिक स्वास्थ्य एकाइ लगायत सयौं भौतिक संरचना क्षतिग्रस्त छन्। हजारौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। यसले आगामी दिनमा खाद्यान्न उत्पादनमा ह्रास हुने सम्भावना छ। बाढीग्रस्त क्षेत्रका बासिन्दा 3 सातादेखि अन्धकारमा छन्। बिजुली अभावमा मोबाइल टावर बन्द हुँदा सञ्चार सेवा समेत विच्छेद छ। परिवारका सदस्य र आफन्तजनसँग सम्पर्क टुटेको छ। घरवास गुमेपछि टहरा, गोठ र विद्यालयमा रात गुजारिरहेका छन्। कसैले आफन्तकोमा आश्रय लिइरहेका छन्। सामुदायिक स्वास्थ्य एकाइ समेत बाढीले बगाएपछि गाउँलेले सामान्य औषधि समेत पाउन सकेका छैनन्। सरकारी निकाय र विभिन्न सङ्घ संस्थाले दिएको राहतले तत्काललाई हातमुख जोड्न समस्या नभए पनि बाढी प्रभावितलाई स्थायी बासको चिन्ता छ। बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकनका क्रममा संघीय सरकारका गृहमन्त्री रामबहादुर थापा, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र संघीय सांसद देवेन्द्र पौडेलले पनि बाढी प्रभावितको घर पुनर्निर्माणमा यथोचित सहयोगको प्रतिबद्धता जनाएका थिए। क्याबिनेटबाट निर्णय गरेर सबभन्दा बढी क्षति भएका जिल्लाहरू विशेष अवस्था भनेर निर्णय भएको छ र हिजो मात्रै मैले 3 जना सचिवलाई भेटेँ। आज मात्रै मैले 2 जना सचिवलाई भेटेँ। छिटै चाहिँ कार्यदलले एउटा त्यो व्यवस्थापनसित त्यहाँको कतिपय भएका भौतिक पूर्वाधारहरूलाई निर्माण गर्ने प्रक्रियातिर अगाडि बढाउनुको निम्ति प्रक्रिया अगाडि बढ्दैछ। जोतहरू परिचालन भएका छन्।
अस्थायी रूपमा बाटो बनाउने प्रक्रिया चाहिँ सुरुवात भएको छ। आजै माथि पनि खास गरी यो सस्पेन्सन ब्रिज डिभिजनमा हामीले हिजो गएर कुरा गरेका थियौँ र त्यहाँ यो ठाउँमा पुगको आवश्यकता छ भनेर हामीले आजै माथि चाहिँ पनि त्यो अनुरोध गरेर फर्केर म यहाँ आएको। त्यसो भएर अब यो पूर्वाधार निर्माण गर्ने कुरामा निकै सक्रियतापूर्वक हामी सबै लागेका छौँ र त्यहाँ केन्द्रीय प्रसार लाइन पुर्याएर त्यहाँ विभिन्न प्रकारका फास्ट ट्र्याकद्वारा वैकल्पिक उपायहरू अप्नाएर त्यो क्षेत्रमा उज्यालो बनाउनुको निम्ति विशेष अनुरोध मैले गरेर आएको छु। यस प्रकारका पहलहरू हामीले गरेका छौँ। यसरी बारम्बार विपत्तिको सामना गर्नुपर्ने भएपछि सरकारले बागलुङलाई विपदग्रस्त क्षेत्र घोषणा गरी पुनर्निर्माण गर्ने भएको छ। गत असोज 6 गतेको मन्त्री परिषद बैठकले बागलुङ र सिन्धुपाल्चोक जिल्लालाई विपदग्रस्त क्षेत्र घोषणा गरी नोक्सानको मूल्याङ्कन गरी पुनर्निर्माण गर्ने तयारी गरेको हो। आजको दिनसम्म सरकारले गरेका प्रतिबद्धताहरू अक्षरश पालना हुन सकेको छैन। यो पनि केवल घोषणा मात्रै नभई बागलुङको भौगोलिक अवस्थाको अध्ययन गरेर भविष्यमा विपदबाट बच्ने उपायको अवलम्बन गरिनुपर्छ र हालका पीडितलाई राहत पुनर्स्थापना छिटोभन्दा छिटो गर्न सरकार गम्भीर बन्नुपर्छ। एबिसी रिपोर्टर रामप्रसाद घिमिरे, बागलुङ। मन्त्री परिषद बैठकले बागलुङलाई विपदग्रस्त क्षेत्र घोषणा गरी पुनर्निर्माण गर्ने निर्णय त गरेको छ। यो स्वागत योग्य कुरा हो, तर सरकारी घोषणा विगतका कागजी घोषणा जस्तै नहोस् भन्ने आम बागलुङवासीको चाहना छ। अहिले तत्कालका लागि बेपत्ताहरूलाई छिटोभन्दा छिटो खोज्ने, घाइतेलाई उपचार गर्ने र पीडित परिवारलाई राहत र पुनर्स्थापनामा ध्यान पुर्याउनुपर्छ र बागलुङ पुनर्निर्माणको कामलाई विशेष योजनाका साथ अघि बढाउन सरकार गम्भीर बनोस्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, बागलुङ विपत्तिमा सरकारले राहत तथा पुनर्स्थापनामा ध्यान पुर्याउन सकिरहेको छैन। स्थानीयदेखि सङ्घ सरकारसम्मले गरेका प्रतिबद्धताहरू पुरा हुन सकेका छैनन्। तर बाढी प्रभावितको राहत र पुनर्स्थापनाका लागि देश विदेशमा सहयोग अभियान भने चलेको छ। लाखौँ मूल्य बराबरका खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा लगायतका राहत सामग्री सङ्कलन र वितरण भइरहेको छ। बागलुङमा ढोरपाटनसँगै जिल्लाका 10 स्थानीय तहले यो वर्ष साना ठुला विपदका घटनाको सामना गर्नु पर्यो। एकातिर कोरोना संक्रमणको त्रास छ, अर्कोतर्फ प्राकृतिक विपत्तिबाट जनताहरू आक्रान्त भएका छन्। पीडितलाई घरसँगै बाढी पहिरोमा क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा राज्यको बेलैमा ध्यान पुग्नुपर्ने आवाज उठेको छ। पुनर्निर्माण अगाडि नबढे झन आपत आइलाग्ने र विकासमा पनि झन पछि पर्ने चिन्ता स्थानीयवासीमा छ। देखिए यो परिवार यो गाउँ देख्दाखेरि जानी घर विस्थापित भयो, अरू बस्ने पनि निदाउनु होइन। उहाँहरूले 20-25 लाख भन्दा नि बढीको लगानी गरेर भर्खर घर डेकोरेसन बनाउनु आएको छ। छोराछोरीहरू विदेश छन्, कहाँ छन्, भए पनि यहाँ घर बाबामा कता के हुनुहुन्छ भन्ने उहाँहरू एकदम दिनराति निदाउनु आएकै छैन। दिउँसो अब गर्ने कुरा हुन्छ मना उहाँहरू झन् दिमाग झन् हुने भयो, डिप्रेसन हुने भयो। उहाँहरू धेरै बुढाबुढीहरू एकदम उहाँ छोराछोरी एकातिर, यता आमा बाबु एकातिर, नातापाताको आश्रय लिएर बस्नुभएको छ। हामीलाई एकदम म दिन आउँछौँ के गर्ने, हामीले गर्ने उपाय केही छैन। हाम्रो सबैको रोटी आफै दिउने बाटो भए केही छैन। मुखल ठिक्क पारेर भएन। त्यसमा म राति सुतेको थिएँ, मलाई कुनै थाहा भएन। म अलि यो खोलाभन्दा अलि माथि नै तारा थियो, लगभग 10 त्यस्तै धेरै छ, 20-22 मिटरभन्दा धेरै तारा थियो। म त्यहाँ सुतेको थिएँ, केही थाहा भएन। राति एकैचोटि मेरो भज्जीहरूले फोन गरेर ल यस्तो यस्तो तल त यस्तो देखिन्छ, यस्तो भयो, लोक सबै चिप्लाउँछन् भनेर म हतारमा उठेर जाँदाखेरि मेरो छोरा बस्ने मेरो घर केही थिएन। भैँसीहरू थिए, भैँसी घर केही पनि थिएन। एउटा छोरा, एउटा जेठी छोरी, एउटा नाति, एउटा बहिनी। 4 जना हजुरको परिवारको अहिले चाहिँ देहावसान हुनुभयो। उहाँहरूको सब भेटियो, पहिचान भयो छैन? 1 बजेतिर, रातको 1 बजेतिर थाहा पाइयो। अनि त्यसमा हतार पहिरन एउटा जाकेटसित जति आउँदाखेरि लाइटहरू सामग्री आउँदाखेरि 5-6 जना आइयो। राति कसैले अब त्यो नजिकका भएकोलाई उचालेर आउँदाखेरि केही पनि देखिएन। 30 वर्षको हुनुहुन्छ है? कसरी पनि राम्रो छ। उहाँले बिहे गर्नुभएको छ? हजुर, 2टा बच्चा छन्।
बच्चा पनि छ है? एउटा छोरी एउटा ज्वाला छ। छोरी 1 वर्षको छोरा 7-8 वर्षको छ। म त्यो पैसा खोज्न आएको तर उद्धार भयो। भनेपछि हिजोदेखि खोजिराख्नु भएको छ है? हिजोदेखि अस्ति म 11 बजीदेखि खोजिरहेको छु सर। अनि हामी सुतेका पनि छैनौँ, खाएका पनि छैनौँ, त्यसकै खोजमा छ। अब आफ्नो अरू घर पनि छ, खानाको व्यवस्था केही गर्नु भएको छैन, हेर्नु पनि भएको छैन, आउनु पनि भएको छैन। हामी हाम्रो घर आउनु पनि भएको छैन, हेर्नु पनि भएको छैन। बस्ने बास चाहियो सरकार, टिटीओको लागि चाहिएको सरकार। आउने बेलामा 51 वर्ष भयो। निसी खोलामा 126 परिवार, बागलुङ नगरपालिकाका 65, जैमिनी नगरपालिकाका 56, गलकोट नगरपालिकाका 33, काठेखोला गाउँपालिकाका 42, ताराखोला गाउँपालिकाका 28, बडीगाउँ गाउँपालिकाका 64, बरेङ गाउँपालिकाका 43 र तमानखोला गाउँपालिकाका 6 घर विस्थापित भएको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ। बाढी पहिरोका कारण घर जोखिममा परेपछि विस्थापित परिवारको पुनर्स्थापनाका लागि जिल्ला विपद व्यवस्थापन समितिले गृह मन्त्रालय विपद अध्ययन जोखिम न्यूनीकरण तथा पूर्णलाभ शाखामा अनुरोध गर्ने निर्णय गरेको छ। यस वर्षको साउन 1 गतेदेखि हालसम्म चाहिँ विभिन्न बाढी पहिरो लगायतका घटनाबाट चाहिँ ठुलो जनधनको क्षति भएको छ। त्यसमध्ये चाहिँ करिब 590 जना व्यक्ति परिवारका चाहिँ घरहरू चाहिँ विभिन्न क्षति र जोखिम भएको भन्ने हामीलाई विवरण प्राप्त भएको छ। त्यो अनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट हामीले निर्णय गरेर क्षतिको चाहिँ क्षतिपूर्तिको लागि र पुनर्निर्माणको लागि चाहिँ गृह मन्त्रालय मार्फत सम्बन्धित निकायहरूमा हामीले पठाउने निर्णय गरिसकेका छौँ। जिल्लामा असारदेखि हालसम्म बाढी पहिरोमा परि 38 जनाको ज्यान गएको छ। त्यसमध्ये ढोरपाटन नगरपालिकामा 24 जना, निसीखोलाका 4 जना, तमानखोलाका 2, बडीगाउँका 2, जयमिनीका 3, ताराखोलाका 1 र काठेखोला गाउँपालिका 1 जनाको ज्यान गएको छ। 16 जना अझै बेपत्ता छन्। बाढी तथा पहिरोबाट विस्थापित भएकाहरूलाई विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले सहयोग अभियान चलाइरहेका छन्। आर्थिक लगायत खाद्यान्न सामग्रीहरू समेत जुटिरहेको छ। बागलुङको ढोरपाटन बाढी पीडितहरूका लागि हालसम्म 80 लाख रुपैयाँ नगद सङ्कलन भएको छ। बाढी पीडितहरूका लागि ढोरपाटन नगरपालिकाले एकद्वार प्रणाली मार्फत राहत वितरण गरिरहेको ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले जानकारी दिनुभयो। अब बेपत्ता भएका र मृत्यु भएकालाई अब हामी फर्काउन नसकिने भयो र पुरा बासको निम्ति त्यहाँका दुखी गरिब पिछडिएका जनताहरूको लागि हामीले चाहेका छौँ कि पुनर्वास र उनीहरूलाई घर बनाइदिने खोजेका छौँ। त्यसमा पनि तपाईँहरूको यो ठुलो राहत महत्त्वपूर्ण छ। हामीले सकेसम्म सबैलाई नयाँ घर बनाइदिन कोसिस गरेका छौँ। अहिलेसम्म करिब 80 लाख पैसा हाम्रो यो कोषमा जम्मा भइरहेको अवस्था छ। विदेशबाट पनि साथीहरूले, अमेरिकाबाट पनि धेरै देशबाट। बाढीले 144 घरमा पूर्ण क्षति, 2 घरमा आंशिक क्षति गरी 143 घरमा क्षति पुगेको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले बताउनुभयो। 11वटा जलविद्युत केन्द्रमा क्षति पुगेको छ। 1 स्वास्थ्य इकाइ, 11 झुलिङ्गे पुल, ढलान पुल 5वटा, काठे पुल 10 र 2 विद्यालयमा क्षति पुर्याएको छ। भुजी खोलाको बाढीले 143 परिवार विस्थापित भएका छन्। खोलाले फेरि पनि क्षति पुर्याउन सक्छ। त्यसकारणले त्यहाँ बनाउने तटबन्धहरू र बनाउने बाटो र अस्थायी रूपमा बनाइने प्रकृतिका बाटोहरूले फेरि थप क्षति अर्को वर्ष पनि पुर्याउन सक्छ। त्यसका निम्ति त्यहाँको सोइल टेस्ट गर्ने र तटबन्धलाई अलिक बलियो र व्यवस्थित गर्ने, त्यसको साथसाथै जोखिम ठाउँमा रहेका घर बस्तीहरूलाई सहारेर अलिक सुगम र सहज ठाउँमा घर बस्तीहरूलाई पुर्याउने, त्यस प्रकारका कुरा र छलफलहरू पनि चलेका छन्। त्यहाँको नगरपालिकाले मेयरको नेतृत्वमा पनि विभिन्न प्रकारका उपायहरू निकाल्नको निम्ति पहल गरिराखेको छ र त्यहाँका जनसमुदायहरूलाई सकेसम्म सुरक्षित वासस्थानमा शिफ्ट गर्ने, टार्ने र क्षति भएका घरहरूलाई पुनर्वासको व्यवस्था गर्ने त्यो प्रक्रिया अगाडि बढेको छ। यता विद्युतको अवस्था पनि उस्तै छ। गत भदौ 17 गते राति ढोरपाटन नगरपालिकामा आएको बाढी पहिरोबाट 11वटा विद्युत गृहमा क्षति पुर्याउँदा स्थानीय अन्धकारमा बस्न बाध्य भए। स्थानीयको श्रमदान र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायतका संस्थाहरूको सहयोगमा
विभिन्न समयमा निर्माण भएका लघु विद्युत योजनाहरू बगाउँदा स्थानीयहरू समस्यामा परेका छन्। बाढीका कारण स्थानीय समुदायद्वारा सञ्चालित विभिन्न 11 लघु विद्युत योजनाहरूमा क्षति पुगेपछि नगरपालिकाको आधाभन्दा बढी नागरिक अन्धकारमा बस्न बाध्य भएका छन्। बाढीले क्षति पुर्याएका योजनाहरू कतिपय मर्मतको काम सुरु भए तापनि कतिपय योजनाहरू मर्मतमा निकै समस्या देखिएको छ। मुहानदेखि पावर हाउससम्म बाढीले कुलो बगाएपछि निर्माणमा समस्या रहेको हो। अहिले ढोरपाटन नगरपालिकाका वडा नम्बर 5, 7, 8 र 9 का सबै ठाउँमा विद्युत आपूर्ति बन्द भएको छ। त्यहाँका स्थानीय अहिले टुकी बालेर बस्न बाध्य छन्। स्थानीय 3000 घर परिवार विद्युत विहीन बनेको छन्। विद्युत आपूर्ति बन्द हुँदा सञ्चार सम्पर्क समेत प्रभाव परेको छ। सर अब पावर हाउसहरू सबै लगिदिएको छ। अब कहिले हुने हो कहिले हामी त अल्ल मल्ल फोन चल्दैन, केही छैन। हेलो आई कुनै कुरै भएको छैन। केही कुनै कुरै बुझ्न सकेको छैन मामले। अन्धकारमा बसी छन् सर। यहाँ अब यो ढोरपाटन लगभग 8-9 जो अन्धकारमा छन्। 8 नम्बर वडा र 9 नम्बर वडा पुरै। हजुर बिजुलीबाट अब यिनी फोनको कुराहरू सबै अब नेटहरू चलेको छैन। त्यहीमै समस्या आएको छ। केही कुराहरू फोन गर्नेकै बारेमा त्यहीमै समस्या आयो सर। अरू सबै चिजबाट यो बाटो र बिजुलीले जाति धेरै नै प्रभाव पारेको छ। केन्द्रीय प्रसारण लाइन विस्तारको चरणमै रहेकाले ढोरपाटन क्षेत्रमा ऊर्जाको स्रोत लघु विद्युत योजना मात्रै हो। वैकल्पिक ऊर्जाको व्यवस्था गरे वा लघु विद्युतको मर्मत गरे सहजै बनाउने अवस्था तत्काल नरहे सम्बन्धित निकायले वैकल्पिक ऊर्जाको व्यवस्था गरे वा लघु जलविद्युतको मर्मत गरे सहजै बनाउने अवस्था तत्काल नरहेको सम्बन्धित निकायले जनाएको छ। पूर्ण रूपमा विद्युत नियमित सङ्कलन हुन 6 महिना भन्दा बढी लाग्ने नगरपालिकाले जनाएको छ। विद्युत गृह निर्माण गर्नुभन्दा केन्द्रीय विद्युत लाइन जडान गर्ने तयारी भइरहेको ढोरपाटन नगरपालिकाका प्रमुखको भनाइ छ। जुन टेलिफोनको विषयमा, टावरको विषयमा, त्यहाँ ब्याकअपको विषयमा हामी अस्ति जिल्लामा पनि लामो छलफल भयो। टेलिकमको हाकिम साहब केशवजी सन्तन भयो। उहाँलाई तपाईँ तुरुन्त भयो भने अस्थायी किसिमको भयो भने सोलर लिएर तुरुन्तै काम गर्नु पर्यो भने सायद मसँग सँगै जिल्लाबाट आउने कुरा भयो। आज सायद उहाँ हिँड्नुहुन्छ होला। अब हामी अस्थायी किसिमले सोलरबाट भयो भने त्यहाँ टेलिकमको सञ्चार माध्यम हामी सुरु गर्छौँ। अर्को विषयमा के छ भने केही जलविद्युतहरू मर्मत गरेपछि बोल्ने अवस्था छ। सायद हजुर उहाँ पुगेर आइसक्नु भएको छ। अब यसलाई तुरुन्तै मर्मत गर्न निम्ति पनि हामीले निर्देशन गरेका छौँ। छिटो मर्मत गर्नुहोस्, नगरपालिकाले पूर्ण रूपमा बजेट छुट्याउँछ, त्यसलाई ढुक्क भएर गर्नुहोस् भनेर लाग्छौँ। केन्द्रीय लाइन ढोरपाटनसम्म पुर्याउनु पर्छ भनेर हामी बोलिरहेका छौँ र यसको निम्ति पनि बिजुलीको हाम्रो जिल्लाको प्रमुखले पनि पोजिटिभ हुनुहुन्छ र यसको निम्ति हाम्रो सांसद देवेन्द्र पौडेल पनि यसमा लागि पर्नु भएको छ। बिजुली ढोरपाटन पुर्याउनु पर्छ भनेर र हामी केही समयमा ढोरपाटनसम्म हामी बिजुली पुर्याउँछौँ, तर केन्द्रीय लाइनलाई केही समय लाग्न सक्छ। विद्युत अवरुद्ध हुँदा स्थानीय साना तथा मझौला उद्योग, कुखुरा फार्म, टेलिकमको टावर, एफएम रेडियो सञ्चालनमा समेत समस्या भएको छ। स्थानीय खोलाबाट उत्पादन विद्युत लाइनमा स्थानीयहरू विगत 12 वर्षदेखि निर्भर हुँदै आएका थिए। केन्द्रीय प्रसारण लाइनसँग नजोडिएको क्षेत्रका लागि सामान्य वर्षाको समयमा बाढी आउँदा समेत विद्युत अवरुद्ध हुने समस्या झेल्दै आएका छन्। झन् कति समय झेल्नु पर्ने हो टुङ्गो छैन। मुलुकमा 3 तहका सरकार छन्। तीनै तहमा जनप्रतिनिधि भरिपूर्ण छन्। सरकार विकास निर्माणको काममा अहोरात्र लाग्ने र समृद्धि हासिल गर्ने बताइरहेका छन्। जनताको जीवन स्तर उकास्ने, कोही कसैलाई भोकै पर्न नदिने र विपत्तिमा परे सरकारले साथ दिने घोषणा सरकारबाट भइरहेको छ। तर सरकारले सरकारको जिम्मेवारी पूर्णतः देखाउन सकेको छैन। सरकारले बागलुङको विपत्तिमा परेका परिवारलाई उचित राहत र पुनर्स्थापना गरोस्, अन्यथा अझै विपत्ति हुने हो भने धेरै दनझनको क्षति बेहोर्नु पर्नेछ। एबिसी रिपोर्टर रामप्रसाद घिमिरे, बागलुङ। विद्युत सेवा अवरुद्ध हुँदा साना घरेलु तथा मझौला उद्योग समेत बन्द हुने अवस्थामा पुगेका छन्। यसले पक्कै पनि जीवन निर्वाहमा असर त परिरहेको छ। सडक बिग्रँदा आवत जावतमा उत्तिकै समस्या परेको छ। सरकारले स्पष्ट योजना बनाएर सडक, विद्युत र सञ्चारलाई सुचारू गर्न एकमुष्ट रूपमा पुनर्स्थापनाको काम गर्नुपर्छ। होइन भने बागलुङवासीको जनजीवन अझै कष्टकर हुँदै जानेछ। स्थानीय
प्रदेश तथा केन्द्र सरकार कसको कहाँ कहाँ अधिकार क्षेत्र हो त्यसअनुसार काम छिटोभन्दा छिटो गर्नुपर्दछ। बागलुङ, सिन्धुपाल्चोक लगायतका विपदग्रस्त जिल्लाहरूको पहिचान गरेर जिल्लामा काम अघि बढाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।